So hello guys, welcome to my channel. आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ तपाईलाई विजय टिस्मा। आज पनि मैले एकदमै इम्पोर्टेन्ट भिडियो लिएर उपस्थित भएको छु। आगामी भिडियोमा मैले जिमेल अकाउन्ट कसरी बनाइन्छ र क्राउड1 को चाहिँ एकदमै स्ट्रङ पासवर्ड कसरी क्रिएट गरिन्छ भन्ने प्रस्तुत गरेको थिएँ र अहिले युट्युबमा प्राय जसो मानिसले इन्ट्रो युज गर्ने गर्दछ र इन्ट्रो कसरी बनाइन्छ भन्ने कुरा म तपाईहरुलाई जानकारी दिनेछु नेक्स्ट भिडियोहरुमा। र यस भिडियोमा चाहिँ इन्ट्रो युज गर्दाखेरि जुन त्यहाँ एउटा लोगो देखिन्छ त्यो लोगोलाई चाहिँ कसरी हामीले पूर्ण रूपले हटाउने र त्यहाँ थुप्रै किसिमका भिआइपीहरु हुन्छ र भिआइपी लाई चाहिँ कसरी हामीले हटाएर युज गर्न सकिन्छ भन्ने कुरा प्रस्तुत गर्नेछु। पक्कै पनि यदि तपाई नयाँ हुनुहुन्छ भने र मेरो भिडियो हेर्नु हुँदैछ भने सब्स्क्राइब गरिदिनु होला र एक लाइक दिनु होला, किनभने तपाईको सब्स्क्राइब लाइकले मलाई माथि जाने अवसर पक्कै पनि मिल्नेछ र छेउमा रहेको आइकनलाई पनि दबाउनु होला, किनकि मैले अपलोड गरेको जानकारीमूलक भिडियोहरु सर्वप्रथम तपाईको नोटिफिकेसनमा आउनेछ। सो लेट्स स्टार्ट टु भिडियो। सर्वप्रथम हामीले प्ले स्टोरबाट इन्ट्रो मेकरलाई डाउनलोड गर्नुपर्ने हुन्छ। जाउँ प्ले स्टोरमा। र यहाँ इन्ट्रो मेकर टाइप गर्नु होला र यहाँ देख्नुहुन्छ यो खालको इन्ट्रो मेकर तपाईहरुले डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ पहिल्यै डाउनलोड गरेको भएको कारणले अलरेडी मसँग छ। म यसलाई ओपन गर्छु। सो ओपन भइसकेको छ। यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ कतिपयहरु चाहिँ हामीले यहाँ युज गर्न सकिँदैन। अब यसलाई तपाईले 1080 मा डाउनलोड गर्नुपर्छ। यो चाहिँ एचडी हो। यसरी प्ले पनि गर्दै हेरौँ। तपाईले यहाँ टाइप गर्नु सक्नुहुन्छ आफ्नो च्यानलको नाम। यहाँ तपाईले इन्ट्रो मेकर भन्ने एउटा लोगो देख्नु भएको छ। यो लोगो तपाईको जब तपाईले भिडियोलाई क्रिएट गर्नुहुन्छ त्यसपश्चात पनि यो लोगो चाहिँ यही रहन्छ। यसलाई चाहिँ तपाईले हटाउन सक्नुहुन्न। यसको लागि प्रक्रियाहरु चाहिन्छ। म तपाईलाई यो कसरी हटाउने भन्ने कुरा चाहिँ आजको भिडियोमा देखाउन गइरहेको छु। र यहाँ भिआइपी पनि छन्। भिआइपीहरुलाई पनि ओपन कसरी गर्ने भनेर म तपाईहरुलाई सिकाउँछु। हेर्नुस् यस्तो हुन्छ। यो इन्ट्रो मेकर को चाहिँ क्रसमा दबाउँदाखेरि तपाईले देखिहाल्नुभयो यस्तो खालको हुन्छ। सो यसको प्रक्रियाहरु छ गाइस। यसलाई चाहिँ हामीले नियम बमोजिम गरियो भने यो इजी तरिकाले ओपन गर्न सकिन्छ। तपाईले हेर्न सक्नुहुन्छ यहाँ भिआइपी भएको इन्ट्रो मेकरहरु छ। जस्तै तपाईले यो यहाँ भिआइपी लेखिएको छ। यो भिआइपी भएकोहरु चाहिँ ओपन गर्नु। यो भिआइपी भएको चाहिँ हामीले ओपन गर्न सकिँदैन र यसलाई ओपन गर्नको लागि
के गर्ने भनेर चाहिँ म तपाईँहरूलाई विस्तृत रूपमा सिकाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पक्कै पनि तपाईँहरूलाई एकदमै महत्त्वपूर्ण जानकारीहरू मिल्नेछ। सो दर्शकवृन्द, यहाँनिर तपाईँले अनलक भिआइपी टाइप गरेर सेन्ड गरिदिनु होला। त्यसपश्चात पुनः एगेन भिआइपी अनलक टाइप गरेर सेन्ड गरिदिनु होला। त्यसपश्चात हामीले रेट असमा जानुपर्छ। यसलाई रेट दिने काम यहीँबाट हुन्छ र रेट चाहिँ हामीले एकदमै यहाँ 5 वटा स्टारमा फुल स्टार भर्नुपर्छ। त्यसपश्चात यहाँ अवेसम एप टाइप गरेर अर्थात् अवेसम टाइप गरेर यहाँ जति पनि छ यस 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 गरिदिनु होला। त्यसपश्चात यहाँ पोस्ट गरिदिनुहोस्। सो अब केही समय पश्चात दर्शकवृन्द साँच्चै नै यहाँ चमत्कार हुनेछ। तपाईँले यहाँ जुन तपाईँले युज गर्न सक्नुहुन्न थियो भिआइपी र तपाईँले बनाएको भिडियोमा चाहिँ इन्ट्रो मेकरको वाटरमार्क रहने गर्दथ्यो। अब केही समय पश्चात त्यो सबै यहाँबाट हामी रिमुभ गर्दैछौँ। तपाईँले यहाँ चेक गर्न सक्नुहुन्छ। अहिले यहाँ भिआइपीहरू देखिरहेको छ। थोरै समय वेट गर्नुपर्नेछ। साँच्चै नै यहाँ हामी एकदमै सहज तरिकाले यो भिआइपीहरू रिमुभ गर्न गइरहेको छौँ। यहाँ तपाईँले सब्सक्राइब गर्नुहोला। रेड बटनमा भएकोलाई सब्सक्राइब गर्नुहोस् र रिभ्यू गर्नुपर्ने हुन्छ। हामीले यहाँ रिभ्यूको अप्सन देख्नुहुँदैछ तपाईँले। रिभ्यू भइसके पश्चात अब तपाईँले ओपन गर्नुहोस्। यहाँ तपाईँले साँच्चै नै अहिले हेर्दाखेरि जुन पहिला तपाईँले हेर्नु भएको थियो त्यसमा भिआइपी थियो भने अब यहाँ भिआइपी तपाईँले एउटै पनि देख्न सक्नुहुन्न। यो खुसीको कुरो हो। हाम्रो यस इन्ट्रो मेकरको वाटरमार्क र भिआइपी चाहिँ टोटल रूपमा अनलक भइसकेको छ दर्शकवृन्द। र साँच्चै नै यस्तै जानकारीमूलक भिडियोहरू म प्रत्येक भिडियोमा बनाएर ल्याउनेछु। यदि तपाईँले साथ दिनुभयो भने र तपाईँले माया दिएर हौसला दिनुभयो भने म आगामी दिनहरूमा पनि यस्तै किसिमको युट्युबमा युजफुल भिडियोहरू बनाएर ल्याउनेछु। र तपाईँले जाँदै यस भिडियो हेरेर कस्तो लाग्यो कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र तपाईँलाई के कुराको आवश्यकता परेको छ कमेन्ट बक्समा गएर टाइप गर्नुहोला। पक्कै पनि म त्यसको जवाफ दिनेछु। र यदि हुनसक्छ भने म त्यही टाइपको भिडियोहरू पनि बनाएर ल्याउनेछु। तपाईँले यस भिडियो हेरेर पक्कै पनि कस्तो लाग्यो सब्सक्राइब गर्न नभुल्नुहोला र साथै छेउमा भएको आइकनलाई पनि दबाउनुहोला। किनभने म यस्तै किसिमका भिडियोहरू बहुत रूपमा बनाएर ल्याउनेछु ताकि तपाईँको नोटिफिकेसनमा सबैभन्दा पहिले मेरो जानकारीमूलक भिडियोहरू आउनेछ, तपाईँले हेर्न आउनेछ। I'm glad to see you.